हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। अहिले टिकटकमा यस्तो टाइपको भिडियो एकदमै ट्रेन्डिङमा रहेको छ। सो आज म हजुरलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बिचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो फर्स्टमा हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र न्यू प्रोजेक्टमा क्लिक गर्नुपर्ने हुन्छ र फर्स्टमा त्यो भिडियोलाई चुज गर्ने र आफ्नो दुईवटा फोटोलाई चुज गर्ने र एड गर्ने र अब लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङ पार्टलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गरिदिने र अब हामीले भिडियोको फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। सो फर्मेटमा क्लिक गर्ने र 9:16 को रेसियोलाई चुज गर्ने र अब सबै फोटोलाई जुम गर्दै स्क्रिनमा फिट गर्ने। अब हामीले फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फर्स्ट फोटोको ड्युरेसन हामीले 3 सेकेन्डको राख्नुपर्ने हुन्छ भने सेकेन्ड फोटोको ड्युरेसन 2.8 सेकेन्डको राख्नुपर्ने हुन्छ। सो अब हामीले आफ्नो फोटोमा इफेक्ट लगाउनु पर्ने हुन्छ। सो फर्स्ट फोटोको स्टार्टिङ पोइन्टमा आउने, इफेक्टमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र माथिपट्टि पार्टी भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र थोरै तलपट्टि स्क्रल डाउन गर्नुभयो भने स्ट्रप भन्ने इफेक्ट देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने र अब यो इफेक्टलाई कपी अप्सनमा क्लिक गरेर अर्को फोटोमा पनि त्यही इफेक्टलाई युज गर्ने। सो अब हामीले आफ्नो फोटोमा स्टाइललाई लगाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, स्टाइल अप्सनमा क्लिक गर्ने र यहाँनिर हजुरहरूले 3D जुम प्रो स्टाइल देख्न सक्छ। सो त्यसमा क्लिक गर्ने, यहाँनिर थोरै टाइम लाग्छ र त्यो स्टाइल चाहिँ युज हुन्छ। सो सेकेन्ड फोटोलाई चुज गर्ने र फेरि 3D जुम प्रो अप्सनमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने। सो यसरी फोटोमा स्टाइल लगाइसकेपछि हाम्रो फोटोको ड्युरेसन चाहिँ थोरै बढी हुन्छ। सो फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फर्स्ट फोटोको ड्युरेसन हामीले 3 सेकेन्ड र सेकेन्ड फोटोको ड्युरेसन हामीले 2.8 सेकेन्डको मिलाएर राख्नुपर्ने हुन्छ र अब भिडियोको साउन्डलाई म्युट गर्नुपर्ने हुन्छ। सो भिडियोलाई सिलेक्ट गर्ने र अगाडिपट्टि रहेको म्युट क्लिप अडियो अप्सनमा क्लिक गर्ने। सो अब हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो ब्याक गर्ने, अडियो अप्सनमा क्लिक गर्ने र एक्सट्र्याक्टेडमा क्लिक गर्ने र भिडियोलाई सिलेक्ट गरेर इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गर्ने। सो मैले भिडियोको लिङ्क र साउन्डको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। सो हजुरहरूले त्यहाँबाट डाउनलोड गरेर आफ्नो भिडियोमा युज गर्न सक्नुहुनेछ। सो अब यसरी हाम्रो भिडियोलाई ग्यालरीमा सेभ गर्नको लागि माथि रहेको एरो अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र त्यसरी सेभ भएको भिडियोलाई हजुरले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ र लास्टमा हामीले डन अप्सनमा क्लिक गरिदिने। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच। बाई बाई, सी यू।